हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई मेरो यो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुको लागि हामीले अहिले हाम्रो चलिआइरहेको ग्लोबल आइएमई बैंकको ग्लोबल स्मार्ट प्लस एप्लिकेसनको बारेमा केही नलेजहरु शेयर गर्नेवाला छु र यो एप्लिकेसनबाट हामीले के फाइदा लिन सक्छौं भन्ने कुराहरु चाहिँ यस भिडियोमा मैले डिस्कस गरेर कभर गर्न खोजेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ गरिदिनु होला है त। सो फर्स्टमा तपाईले चाहिँ अब एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ तपाईको मोबाइल अनुसार। ओके, तपाईले मोबाइलको प्ले स्टोर अथवा एप स्टोरमा जानुस्। त्यसमा गएपछि चाहिँ तपाईले ग्लोबल स्मार्ट प्लस भन्ने एप्लिकेसन हुन्छ, त्यसलाई सर्च गरेर डाउनलोड गर्नु होला है त। यसरी आउँछ, यसलाई डाउनलोड गर्नुस्। मैले यसलाई पहिला डाउनलोड गरिसकेको थिएँ, त्यसैले यस्तो भइरहेको छ। यो एकैछिनमा डाउनलोड हुन्छ। ओके, अब एप्लिकेसन डाउनलोड भइसकेको छ। एप्लिकेसन डाउनलोड भइसकेपछि तपाई यसलाई ओपन गर्नु होला। तपाईलाई यसले यस्तो सोध्छ, यसलाई एलाउ गरिदिनुस् अनि यसलाई डाइरेक्ट गेट स्टार्टेड गरिदिनुस्। त्यहाँदेखि तपाईले आफ्नो एकाउन्ट नम्बर हाल्नुस्। तपाईलाई बैंकले जुन पनि एकाउन्ट नम्बर प्रोवाइड गरेको छ त्यही नम्बर यहाँ तपाईले एकाउन्ट नम्बर टाइप गर्न सक्नुहुन्छ। एकाउन्ट नम्बर टाइप गरिसकेपछि तपाईले आफ्नो एकाउन्टमा जे आफ्नो फुल नेम छ त्यही नेम यसमा हाल्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईले आफ्नो मोबाइल नम्बर हाल्नुस् आफै। आफ्नो नेपालको मोबाइल नम्बर जुनै भए पनि हुन्छ, यसमा तपाईले त्यो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। अनि यसमा तपाईलाई भेरिफिकेसन आइडेन्टिफिकेसन टाइप भनेको ठाउँमा डेट अफ बर्थ अथवा सिटिजनशिप कुनै एक हालेर पनि त्यसलाई तपाईले सुचारु गर्न सक्नुहुन्छ यो एप्लिकेसन। सिटिजनशिप नम्बर हानिसकेपछि तपाई भित्र ओपन भएपछि चाहिँ नै तपाईलाई एउटा ओटीपी पासवर्ड आउँछ तपाईको मोबाइल नम्बरमा। त्यो ओटीपी पासवर्ड तपाईले इन्टर गरेपछि चाहिँ नै तपाईलाई पासवर्ड सेट गर्नुस् भनेर चाहिँ नै आउँछ एप्लिकेसनको लागि। यो एप्लिकेसनको लागि तपाईले त्यहाँ पासवर्ड सेट गर्नुपर्ने हुन्छ। मिनिमम 8 देखि म्याक्सिमम 16 अंकसम्मको। अनि फर्स्ट लेटर चाहिँ तपाईको क्यापिटल हुनुपर्छ। अनि फर्स्ट लेटर पछि तपाईको कुनै एक अंक पनि हुनुपर्छ। अंक भएपछि तपाईलाई कुनै पनि एउटा स्पेशल क्यारेक्टर भनेर माग्छ, जस्तो कि तपाईले # अथवा तपाईले यो @ अथवा तपाईले यस्तो यो लौरी क्वेशन मार्कहरु एउटा स्पेशल क्यारेक्टर राखेर आफ्नो पासवर्ड सेट गर्न सक्नुहुन्छ है त। पासवर्ड सेट गरेपछि हामी एप्लिकेसनको भित्र पुग्छौं। अनि तपाईले पासवर्ड सेट गरिसकेपछि तपाईको एप्लिकेसन यसरी खुल्छ। तपाईको यहाँ एकाउन्ट नम्बर पनि हुन्छ हैन, तपाईको सबै यहाँ चीजहरु देखाएको हुन्छ, इन्ट्रेस्ट रेटहरु हैन, अनि तपाईको अवेलेबल ब्यालेन्स के छ कस्तो छ भन्ने कुरा सबै यहाँ देखाएको हुन्छ। अनि तपाईले आफ्नो फन्ड ट्रान्सफर भ्यू स्टेटमेन्ट पनि सबै यसमै हेर्न सक्नुहुन्छ। यसमा अन्य सर्भिसेसहरु पनि छ, जस्तो कि बिल पेमेन्टमा तपाईले क्रेडिट कार्ड पेमेन्ट, गभर्नमेन्ट पेमेन्ट, यस्तो सबै चीजहरु तपाईले यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ है त। त्यहाँदेखि तपाईको शेड्युल पेमेन्ट हुन्छ। यसमा पनि तपाईले ओके, यो फिचर चाहिँ अहिलेसम्म यहाँ फिचर नट अवेलेबल, प्लिज कन्ट्याक्ट नियरेस्ट ब्रान्च भनेको छ। यो फिचर चाहिँ हाम्रो छैन। तपाईले बैंकमा गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसको सुचारुको लागि। त्यहाँदेखि तपाईले मोबाइल टप अप गर्न सक्नुहुन्छ। ओके गरिदिनुस् यसलाई। तपाईले मोबाइलमा ब्यालेन्स ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। तपाईले वालेट लोड गर्न सक्नुहुन्छ, आइएमई पे, लोड ई सेवा अथवा लोड खल्ती सबै थोक गर्न सक्नुहुन्छ है त। तपाईले फिक्स्ड डिपोजिट पनि गर्न सक्नुहुनेछ। आफ्नो डिटेल्सहरु सबै यही पाउनुहुन्छ तपाईले। अनि तपाईले चेकबुकको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। सबै चीजहरु यही छ। अनि तपाईको क्यूआर विथड्र भनेको चाहिँ तपाईको एउटा स्क्यानर हो। यसले चाहिँ क्यूआर कोड स्क्यान गर्छ, यो पनि गर्न मिल्छ। तपाईले रिक्वेस्ट स्टेटमेन्ट पनि गर्न मिल्छ। तपाईले कुन दिनदेखि कुन डेटसम्मको हेर्न चाहनुहुन्छ सबै यसमा रिक्वेस्ट स्टेटमेन्ट गर्न सक्नुहुन्छ है त। यो सबै चीजहरु चाहिँ हामीले यहाँ गर्न पाउँछौं। अनि यो सबै एप्लिकेसन भइसकेपछि तपाईले अब लगआउट गर्नको लागि यहाँ प्रोफाइलमा जानु होला। तपाईले तपाईको आफ्नो प्रोफाइल फोटो राख्न सक्नुहुन्छ। तपाईको नाम यहाँ आउँछ। यसरी यसलाई युज गर्न सक्नुहुन्छ।